na New Zealand, gusto mo naman para mo siya. Kung hindi, ama iti ni kwa nipa istorba iti pongo to sa magwera. Hamila bano na bano bano unsa? Kiri, paya korega, wala ako kubra kati sa nagkara kiri gali si no bano no sa. Yo, apkara kahit kubra unsa gusto? Wala ba isto isa? Anu ama tasa lepo ni bano de kiri siya kubra sa no bano kiri ka. Yo. जनसभा होइन यो एउटा मुद्दा को सङ्ख्या घोष गर्दै एउटा यो सभा हो हाम्रो एउटा टेक स्पष्ट पार्ने जनभेला हो सबै लागि परेको छ को कमान को बस्ती को खासमल को बजार सबै लागि पर्दाखेरि हाम्रो टाउन कमिटीका प्रेसिडेन्ट श्रीमान मुनिन्द्र लामाज्यू पनि लागि पर्नु भयो अब सबै लागिरहेकोमा उहाँले पनि अध्यक्षको ब्यानरहरू पाल्नुहुन्छ नि त सबै जोस छ यो अनि पाल्दाखेरि एकजनाले लेखिहालेछ झोले सोसियल मिडियामा हेर्नुहोस् है त्यसलाई सर्कुलेट पनि गरिहाल्यो अब झोले चाहिँ कस्तो रहेछ भन्दाखेरि चाहिँ उहाँ चाहिँ प्रमोटिङ आइआरएस हेर्नुहोस् आइआरएसको ऱ्याङ्किङको मान्छे एउटा कमिसनरको पोस्टबाट चाहिँ रिटायर भएर आएको मान्छेलाई चाहिँ झोले लेख्छ जो चाहिँ सायद ढङ्गल स्कुल पनि लेखेको छैन अब यस्तो स्थिति छ हेर्नुहोस् त अब के गर्नु म थुप्रोपल्ट भन्छु हाम्रो एकजना विशेष नेतृत्वको विषयमा त भन्थे नि यो बुद्धि चाहिँ चेतना विवेक बुद्धि चाहिँ इन्जेक्सनमा पाउने भए त हामी कार्टुन कार्टुन लगाइदिन्थ्यौँ भातमा यसो अत्ता जस्तो फिटेर दिने भए त बुद्धि दिन्थ्यौँ दिनु सक्दैनौँ दिनु एकदमै सक्दैनौँ तर यति चाहिँ रिक्वेस्ट गर्न चाहन्छु आफ्नो आफ्नो मर्यादामा आफ्नो आफ्नो स्तरमा बसेर आफ्नो आफ्नो काम गरौँ यो टक्राउको स्थिति आउँदैन आउँदैन टक्राउको स्थिति हेर्नुहोस् अब मेरो विषयमा भन्नु हो भनेदेखिलाई आफ्नै कुराहरू गरौँ है कतिवटा हामी छुच्चा होइनौँ म आफूले आफूलाई व्यक्तिगतमा छुच्चा जस्तो लाग्दैन कुरै कुरा गर्दाखेरि यति बिकमा टार्गेट गरिन्छ नि है यति बिकमा टार्गेट गरिन्छ त्यसलाई हामी इग्नोर गर्छौँ रियाक्टै गरेको हुँदैन म त बार बार भन्छु हेर्नुहोस् 2007 अगाडि एउटा क्रिमिनल रेकर्ड देखाउनुहोस् मेरो 2007 अगाडि गोर्खाल्यान्डको मुद्दामा होमिनुभन्दा अगाडि मेरो विरुद्धमा एउटा व्यक्तिमा कुनै पनि थानामा जिटी देखाउनुहोस् छैन छुच्चा होइनौँ नि हामी तर जब जातिलाई पर्छ नि जब आफ्नो दाजुभाइलाई पर्दाखेरि चाहिँ केहीको पनि पर्वा नगरेर गोरु जस्तो अघि मुद्दा मध्यगत गर्छ भनेर निक्लेको युवा योद्धा हौँ हामी आफ्नो परिवार आफ्नो ज्यान आफ्नो सपना पर ताकमा राखेर होइन गोर्खाल्यान्ड पक्का ल्याउने रहेछ यो नेतृत्वले भनेर उसको पछि झुक्किएर झन्झनलाई जिन्दगी नै बर्बाद गरिपठाएर चाहिँ सचेत भएर चेतना बनाएको एउटा सचेत युवक हुन् आज पनि बारम्बार हरेक क्षेत्रबाट हामीलाई टार्गेट गरिन्छ आज भन्नु मन लाग्यो म मन पर्दैन भन्नु यतिसम्म तल्लो तहमा गिरेको छ हाम्रो यहाँ माथि सनफ्लावर होटेलको प्रोप्राइटर समीर सिङ्गल भाइ सुन्नु चिन्नु भएको होला उहाँको यहाँ श्याम रोज पनि छ उहाँको नाममा अब हेर्नुहोस् है उहाँको नाममा नराम्रो नराम्रो अश्लील नक्साहरू भएको चिठीमा मेरो परिवारको सदस्यहरूलाई नराम्रो नराम्रो भाषा प्रयोग गरेर लालकोठीमा पठाएछ एउटा चिठी मेरो नाममा त्यहाँदेखिको त्यहाँको स्टाफले मलाई फोन गरेर तपाईँको नाममा के रफ अनि थापा चिफ एक्जिक्युटिभ छ चिठी आएको छ भनेर हेर्दा त त्यस्तो चिठी रहेछ मैले समीर भाइलाई तुरन्तै फोन गरेँ बोलाएँ भाइ तिम्रो नाममा यस्तो यस्तो चिठी आएको छ र ला दाजु होइन हो अनि त्यो चिठी सेन्ट म्यारिजको पोस्ट अफिसबाट पठाइएको छ पर्सेन्टली अब यस्तो पत्रहरू अरूलाई आएको भए त सानो प्रेस रिलिजहरू गर्थेन होला गरेन भरि राति बाटोमा रोकेर एकदमै प्रभोक गर्ने कामहरू हुन्छ भरि कुदाइरहेको गाडीमा पिछेबाट ठोकिन्छ
यसो हेर्छु माथिराको केही छैन छोड्देऊ भन्छु, किनभने म हाम्रो समूह व्यक्तिगत झगडापट्टि विश्वास गर्दैनौँ।